ओके गुड आफ्टरनुन एभ्रीवन। आज हामी के को बारेमा चर्चा गर्छौं? सर्कलको लागि है त। यो पनि हाम्रो लागि के छ, नयाँ टपिक छ, तर पुरानै हामी पढ्दाखेरि के गरे हो, अलि सानो क्लासदेखि नै पढ्दाखेरि के छ, हामी यसबाट अवगतै छौं। त्यसपछि हामीले आज के गर्छौं? वृत्तको बारेमा के गर्छौं? कुराकानी गर्छौं। सर्कलको बारेमा के गर्छौं? कुराकानी गर्छौं। अब मैले यहाँ एकचोटी मैले सर्कलहरु ड्र गरे, एकचोटी हेरौं त्यहाँ। ओके स्टुडेन्ट, हेरौँ मैले यहाँ तीनवटा के छ डिफरेन्ट खाले सर्कलहरु के छ ड्र गरेको छ। अब व्हाट इज सर्कल? कसैले सोध्यो व्हाट इज सर्कल? सर्कल भनेको के हो त? सर्कल भनेको हामीले यसरी भन्छौं, द पाथ अफ ट्र्यास आउट बाइ अ मुभिङ पोइन्ट एट अ फिक्स्ड डिस्टेन्स फ्रम द फिक्स्ड पोइन्ट इज कल्ड द सर्कल। भनेको कुनै पनि एउटा फिक्स पोइन्टबाट, कुनै पनि एउटा फिक्स पोइन्टबाट कुनै निश्चित दूरीमा हामीले जुन घुमाएको हुन्छ, निश्चित दूरीमा के गर्छौं, एउटा बनाउँछौं, गोलोकृति बनाउँछौं, त्यसलाई हामीले के भन्छौं? सर्कल भन्छौं। भनेपछि यहाँबाट के छ, हाम्रो यो फिक्स पोइन्ट छ, यो पोइन्टबाट के छ, यो फिक्स डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ? फिक्स्ड हुन्छ, एउटा सीमित हुन्छ, के हुन्छ? फिक्स डिस्टेन्स हुन्छ। यो 2 सेन्टिमिटर छ भने हामी यहाँ के हुन्छ, 2 सेन्टिमिटरकै दायरामा के हुन्छ, गोलो आकृति बनाउँछौं। त्यो बनेको एउटा गोलो आकृतिलाई हामीले के भन्छौं? सर्कल भन्छौं। के भन्छौं? सर्कल। अब सर्कलमा मैले यसरी ताने, एउटा के हुन्छ, मैले यहाँबाट तान्दिए, अर्को हामी यसरी तान्दिए, हेरौँ त यहाँ। अब सबैको के हुन्छ, हामी यसको नामहरु के छ, फरक फरक नामहरु छन्। हामीले हेरौँ त, यो जुन फिक्स पोइन्ट छ, फिक्स पोइन्टलाई हामीले के भन्छौं? सेन्टर। के भन्छौं? सेन्टर। के सेन्टर, यसलाई हामीले नेपालीमा केन्द्र भन्छौं, केन्द्र। यो फिक्स पोइन्ट यो जुन छ केन्द्र, सेन्टर देखि लिएर सर्कम्फरेन्स, यो बाहिरी भागलाई हामीले के भन्छौं? सर्कम्फरेन्स। त्यसलाई नेपालीमा हामीले के लेख्छौं? परिधि भन्छौं। के हो? परिधि। भनेपछि हामी यो सेन्टर देखि लिएर सर्कम्फरेन्स सम्मको डिस्टेन्सलाई, सेन्टर देखि लिएर सेन्टर टु सर्कम्फरेन्स, सेन्टर देखि लिएर के सर्कम्फरेन्स सम्मको जुन डिस्टेन्स छ, त्यो डिस्टेन्सलाई हामीले के भन्छौं? डायमिटर। मानौ कि यहाँ कुनै ए पनि बिन्दु छ, त्यसमा हामीले ए बी लाई के भन्छौं? यो मानौ ओ छ, के छ? ओ। त ओ ए लाई हामीले के भन्छौं? ओ ए लाई हामीले के भन्छौं? रेडियस। के रेडियस, यसलाई हामीले के भन्छौं? रेडियस, अर्धव्यास भन्छौं। के भन्छौं? अर्धव्यास। त्यस्तै एउटा सर्कम्फरेन्सबाट केन्द्र भएर भनेपछि सेन्टर भएर अर्को सर्कम्फरेन्स सम्म जुन लामो दूरी हुन्छ, त्यसलाई हामीले के भन्छौं? डायमिटर। के भन्छौं? डायमिटर। यसलाई हामीले के भन्छौं? डायमिटर। यो ओ ए बी, यो जुन लाइन सेगमेन्ट छ, त्यो लाइन सेगमेन्ट के छ, कुनै पनि सर्कलको एउटा लाइन सेगमेन्ट जुन केन्द्रबाट पास भएर अर्को सर्कम्फरेन्ससँग के हुन्छ? टच खान्छ। त्यो टच भएको त्यो जुन हाम्रो रेखा हुन्छ या जुन के रे सेगमेन्ट हुन्छ, लाइन सेगमेन्ट हुन्छ, त्यसलाई हामीले के भन्छौं? डायमिटर। के भन्छौं? डायमिटर भन्छौं। हामीले व्यास भन्छौं, व्यास। डायमिटर, व्यास। भनेपछि यसलाई हामीले के भन्छौं? व्यास भन्छौं। अब यहाँदेखि हाम्रो यसरी पनि हुन सक्छ, जुन के हुन्छ, केन्द्रबाट पास भएर गएको हुन सक्छ। भनेपछि यहाँ के भयो त? ओ ए बी वा ए बी लाई हामीले के भन्छौं? ए बी लाई हामीले के भन्छौं? ए बी जुन छ, ए बी लाई हामीले के भन्छौं? डायमिटर। त्यसलाई हामीले के भन्छौं? व्यास। ओके। अब यो के छ, सर्कलको के छ, वान कम्फरेन्स देखि अर्को कम्फरेन्स सम्मको मान्छौं, अर्कोतिरको यो मानौ ए बी मानौ, यसमा ए बी मान्यो भने यसलाई हामीले कड भन्छौं। के भन्छौं? कड भन्छौं। के कड भन्छौं। यसलाई हामीले के भन्छौं? कड। त्यस्तै यसबाट हामीले यसरी यो लाइन यसरी ड्र गर्दियो वा यसरी गरिदियो भनेपछि यो के हो? यो जुनसुकै लाइन, यो सबै लाइनलाई हामीले के भन्छौं? रेडियस भन्छौं। के भन्छौं? रेडियस। किनभने यो पनि के हो? सेन्टरबाट के छ, सर्कम्फरेन्स सम्मको डिस्टेन्स। यो पनि के छ? रेडियसबाट सर्कम्फरेन्स सम्मको डिस्टेन्स। यो पनि के छ? रेडियसबाट के रे सेन्टरबाट सर्कम्फरेन्स सम्मको डिस्टेन्स। दोस्रो कुरा के छ भने सर्कलको रेडियस के हुन्छ? सर्कलको रेडियस सबै इक्वल हुन्छ। योसँग यो इक्वल हुन्छ, यो इक्वल हुन्छ। के हुन्छ? इक्वल हुन्छ। रेडियस के हुन्छ? इक्वल हुन्छ। किन मैले सुरुमै के भने, द फिक्स के रे द पाथ अफ ट्र्यास आउट बाइ द मुभिङ पोइन्ट
एट फिक्स डिस्टेन्स फ्रम द फिक्स पोइन्ट, एउटा फिक्स पोइन्टबाट फिक्स डिस्टेन्समा के हुन्छ सर्कल बनेको हुन्छ। त्यो भएर के हुन्छ सर्कलको हरेक रेडियस के हुन्छ बराबर हुन्छ, के हुन्छ बराबर हुन्छ। दोस्रो कुरा हामीले डायमिटर, यो डायमिटर जुन छ डायमिटर के हुन्छ मानौ कि यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्सलाई हामीले आर भन्छौँ, के हो आर रेडियस, जसलाई हामीले आरले गर्छौँ त भने यो आर छ भने यो पनि के हुन्छ आर। त यो टोटल डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ डी। डी इक्वल टू हाम्रो के हुन्छ डी इक्वल टू के हुन्छ आर प्लस आर इक्वल टू के हुन्छ 2r भनेपछि डायमिटर इक्वल टू के हुन्छ 2r, डायमिटर इक्वल टू के हुन्छ 2r, डायमिटर इक्वल टू के लेख्छौँ हामी डायमिटर डी इक्वल टू के हुन्छ रेडियस प्लस रेडियस गर्छौँ। यो भनेको के हो आर प्लस आर इक्वल टू 2r, डी इक्वल टू के हुने भयो हाम्रो 2r, डी इक्वल टू 2r। अब डी इक्वल टू 2r हुन्छ भने आर इक्वल टू के हुन्छ डी अपन 2, डायमिटर अपन 2। अब हामीले यो कुनै डी दिएको छ र डीबाट हामीले के फाइन्ड गर्नु पर्यो आर फाइन्ड गर्नु पर्यो। मानौ के आर फाइन्ड गर्नु पर्यो भने हामीले के निकाल्छौँ आर इक्वल टू डी अपन 2, डायमिटर अपन 2। डायमिटरको के हुन्छ आधे हामीले के भन्छौँ रेडियस, के भन्छौँ रेडियस। वान्स अगेन मैले फेरि यसलाई मेटेर मैले एकचोटि फेरि यसलाई रिपिट गरिदिएँ। यहाँ ल यो एउटा के हो सर्कल हो जुन फिक्स पोइन्टबाट के छ इक्वल डिस्टेन्समा के छ घुमेको छ भनेपछि यो सेन्टरबाट सर्कम्फरेन्ससम्मको डिस्टेन्सलाई के भन्छौँ ए मानौ यो के हो ओ ए मानौ। यसलाई हामीले के भन्छौँ नम्बर 1 ओ ए इज अ रेडियस, यसलाई हामीले के भन्छौँ रेडियस आर हो, यो के हो आर। त्यस्तै यो बाहिरीको यो जुन भाग छ नि यो भागलाई हामीले के भन्छौँ सर्कम्फरेन्स भन्छौँ, के भन्छौँ सर्कम्फरेन्स। यो जुन घुमेको भाग छ यसलाई हामीले के भन्छौँ सर्कम्फरेन्स भन्छौँ, के भन्छौँ सर्कम्फरेन्स, के भन्छौँ यसलाई सर्कम्फरेन्स। यसलाई हामीले सी ले डिनोट गर्छौँ, केले सी ले। अब यसरी मानौ कि यसमा यो हाम्रो के हो यो डायमिटर हो, के हो डायमिटर। यहाँ बी मानिदियो भने के हुन्छ बी, के अरे बी लेख्यो भने के हुन्छ यहाँ 2 नम्बरमा ए बी लाई हामीले के भन्छौँ डायमिटर इज अ डायमिटर यो के हो डायमिटर इक्वल टू के हुन्छ हाम्रो डी इक्वल टू के हुन्छ 2r, के हुन्छ 2r किनभने यो पनि आर छ यो पनि आर छ, आर प्लस आर डी इक्वल टू यहाँदेखि यो सबै के हो डी हो, टोटल डिस्टेन्स हाम्रो डी हो। त डी इक्वल टू के हुन्छ आर प्लस आर 2r। अब यसबाट हामीले आर निकाल्यो भने के हुन्छ डी अपन 2 यो फर्मुलाहरू हो एक्सरसाइज गर्ने बेलामा के हुन्छ काम लाग्छ। अब यो सर्कम्फरेन्स इक्वल टू के हुन्छ सर्कम्फरेन्स सी इक्वल टू 2πr। हामी यसरी हेरौँ यो टाइप के छ लाइन छ, यहाँबाट हामीले यसरी गर्यो भने यसलाई हामीले के भन्छौँ πr, के हो यो πr। सेमी सर्कलको यो के हो आधी भागलाई πr, अर्को यो पनि के हुन्छ πr। यो दुईटैलाई हामीले जोडिदियो भने जोडियो भने के हुन्छ πr प्लस πr इक्वल टू के हुन्छ 2πr। हाम्रो के हुने भयो त परिधि सर्कम्फरेन्स इक्वल टू के हुने भयो 2πr भयो, के भयो सर्कम्फरेन्स इक्वल टू 2πr। यो 2-3 वटा फर्मुलाहरू के गर्ने याद राख्ने है त। डी इक्वल टू के हुने भयो 2r, आर इक्वल टू के हुने भयो d/2, त्यस्तै सी इक्वल टू के हुने भयो 2πr। दोस्रो अब सेमी सर्कलको कुरा गरौँ हामी। सेमी सर्कल कुनै पनि सर्कल छ, सर्कललाई हामीले के गर्छौँ सर्कललाई 2 बराबर भागमा बाँडिदियो भने डायमिटर यो मानौ कि सर्कल छ, सर्कललाई हामीले सर्कलमा एउटा कुरा अझ के बुझिराखौ भन्दाखेरि डायमिटरले के हुन्छ सर्कललाई 2 बराबर भागमा बाँडिदिन्छ। हामीले डायमिटर जुन खिच्छौँ डायमिटरबाट के गर्छौँ काट्दियो भने सर्कललाई कट गर्यो भने के हुन्छ यो 2वटा सर्कलको के हुन्छ निर्माण हुन्छ, 2वटा सर्कलको के हुन्छ निर्माण हुन्छ। अब मैले अर्को कुरा नि भनेको थिएँ, यसमा के भनेको थिएँ यो के हो कड हो, यो के हो कड हो, यसलाई हामीले के भन्थ्यो कड भनेको थिएँ। यो कड हो हैन। अब कसैले सोध्यो व्हिच इज द लंगेस्ट कड अफ द सर्कल भन्यो भने व्हिच इज द लंगेस्ट कड, कड त हामीले हेर्यो भने यो डायमिटर पनि एउटा कडै हो, के हो यो डायमिटर एउटा पनि के हो कडै हो।
डायमिटर यो डी पनि के हो एउटा कड हो। तर डी भनेको यो सबैभन्दा ठुलो कड हो। के हो सबैभन्दा ठुलो कड। किनभने सर्कलको हामी जति जति तलतिर आउँछ कडहरूको संख्या हुन्छ लेन्थ सानो हुन्छ। यसरी माथि कडहरू ड्र गर्दै गयो भने के हुन्छ डायमिटरमा जान्छ। डायमिटर भन्दा फेरि माथि गयो भने के हुन्छ लेन्थ घट्दै जान्छ। लेन्थ के हुन्छ घट्दै जान्छ। त कसैले सोध्यो भने द ग्रेटेस्ट कड इज कल्ड के हुन्छ हामी डायमिटर के भन्छौँ ग्रेटेस्ट कड अफ द सर्कल इज कल्ड डायमिटर। डायमिटर जुन हुन्छ नि यसो के हुन्छ सर्कलको सबैभन्दा ठुलो कड हुन्छ। अब फेरि सेमी सर्कलको कुरा मैले भनेको थिएँ कि सेमी सर्कल सर्कललाई दुई बराबर भागमा बाँडियो भने के हुन्छ चित्र हाम्रो यस प्रकार के हुन्छ बन्छ हैन। अब यसरी बन्दाखेरि यसो सेमी सर्कलबाट हामीले सेमी सर्कलको निकाल्यो भने के हुन्छ सेमी सर्कल भनेको के हुन्छ पाइ आर। किनभने हाम्रो सर्कल भनेको सर्कमफरेन्स भनेको 2 पाइ आर हो। सेमी सर्कल बनायो भने के हुन्छ पाइ आर। अब यहाँ एउटा फर्मुला हामीले के बुझ्नु पर्यो भन्दाखेरि सेमी सर्कल पेरिमिटर अफ सेरीसँग पेरिमिटर अफ सेमी सर्कल इज इक्वल टु के हुन्छ पाइ आर। यो यहाँदेखि यहाँसम्म के हुन्छ पाइ आर प्लस यहाँ त के हुन्छ यो के हो हाम्रो आर हो के हो आर र यो पनि के हो आर। त्यसलाई हामीले के लेख्छौँ 2r के 2r और d 2r और d। तो सेमी सर्कल इक्वल टु के हुन्छ पेरिमिटर अफ द सेमी सर्कल इक्वल टु पाइ आर प्लस 2r लेख्ने भयो या यसको ठाउँमा हामीले पाइ आर प्लस d पनि लेख्छौँ। अब कसैले सोध्यो पेरिमिटर अफ द सर्कल इक्वल टु पेरिमिटर अफ द सर्कल भन्यो भने 2 पाइ आर हुन्छ। किन सी भनेको नै के हो पेरिमिटर हो। यहाँदेखि यहाँसम्मको टोटली लेन्थ भनेको के हो पेरिमिटर भनेको 2 पाइ आर हो। तर सेमी सर्कलमा के हुन्छ सेमी सर्कल के अरे पेरिमिटर अफ द सेमी सर्कल इक्वल टु के हुन्छ पाइ आर प्लस 2r। अब हामी के गर्छौँ एक्सरसाइजमा जान्छौँ है त। एकचोटि यति बुझिसकेपछि हामी एक्सरसाइज सुरु गर्छौँ। ओके यहाँ हेरौँ एकचोटि हामी मैले दुईटा क्वेसन यहाँ लिएको छु। फाइन्ड द लेन्थ अफ द सर्कमफरेन्स अफ द सर्कल हुज डायमिटर आर गिभन। डायमिटर के छ हाम्रो गिभन दिएको छ र लेन्थ फाइन्ड गर्नु छ। मानौँ कि यो के हो यो एउटा सर्कल हो र सर्कलको यो डायमिटर दिएको छ। डायमिटर कति दिएको छ 49 cm। कति दिएको छ हाम्रो 49 cm। यो के हो 49 cm। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ हाम्रो 49 cm। फाइन्ड के गर्नुपर्ने अब सर्कमफरेन्स लेन्थ अफ सर्कमफरेन्स यो जुन भाग छ नि यसको लेन्थ हामीलाई के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो यो कति छ। फाइन्ड गर्नको लागि मैले के भनेको थिएँ यो भनेको हामी के हाम्रो के हो सर्कमफरेन्स सर्कमफरेन्स सी अनि सी को फर्मुला हाम्रो के थियो सी को फर्मुला मैले के लेखेको थिएँ 2 पाइ आर। अब हामीलाई के थाहा छ यो 2 पाइ आर के थाहा छ 2 पाइ आर सी इक्वल टु के हुन्छ हाम्रो 2 पाइ आर। और यसलाई हामीले 2d या 2d पनि भन्न के अरे पाइ डी पनि भन्न मिल्छ के पाइ डी भनेको पनि मिल्छ। किनभने यसलाई हामी हेर्छौँ यसलाई हामीले 2r अनि यो पाइ भनेपछि यो 2r भनेको के हो d अनि पाइ त्यसलाई हामीले पाइ डी पनि भन्न मिल्छ। यो फर्मुला लगाइदिए पनि हाम्रो के हुन्छ एन्सर आउँछन्। यो फर्मुला लगाए पनि के हुन्छ हाम्रो एन्सर आउँछ। त हामीले यो पढ्या हो यही अनुसार हामीले गरिदिन्छौँ है त। ओके हेरौँ अब निकाल्नु पर्ने के हो हामीले बुझिसक्यौँ। निकाल्नु के हो हामीलाई लेन्थ अफ द सर्कमफरेन्स। त हामीले यो 1 को ए गर्छौँ है त। हियर वी हेभ गिभन दिएको के छ हाम्रो डायमिटर के हो डायमिटर अफ सर्कल लेखौँ डायमिटर अफ सर्कल d इक्वल टु के दिएको छ हाम्रो 49 सेन्टिमिटर। देयरफोर हामीले यहाँबाट r निकाल्दियो भने के हुन्छ d अपॉन 2। त d भनेको हाम्रो कति हो 49 सेन्टिमिटर अपॉन 2 इक्वल टु हामीले यति नै राख्दियौ। अहिलेको लागि के गरौँ यति राख्दियौ। यति के भयो हाम्रो सेन्टिमिटर भयो के भयो सेन्टिमिटर। ओके r निकालियो भने है त। अब हाम्रो अर्को निकाल्नु पर्ने के हो लेन्थ अफ सर्कमफरेन्स।
C is equal to what? By using formula. By using formula. के छ C is equal to हाम्रो के हुन्छ 2 pi r 2 pi r 2 को 2 into पाई भनेको कति हो पाईको मान जहिले पनि कति याद राख्ने पाई is equal to के हुन्छ 22/7 यो पाईको के हुन्छ फिक्स्ड मान हुन्छ है त 22/7 इन्टु यो पाई पाई भनेको के हो 22/7 इन्टु हाम्रो के छ r is equal to कति छ 49 cm/2 अब हामी क्यान्सल गर्दै हो यो 2 ले यो 2 क्यान्सल भयो यो 7 ले 49 लाई 7 जा cm इक्वल टु हाम्रो कति आउने भयो त यहाँ हेर त डाइरेक्ट कति आउने भयो हाम्रो 7 into 22 into 7 सेन्टिमिटर इक्वल टु कति आयो एकचोटी मल्टिप्लाई गर्दै 415 cm यही नै हाम्रो के भयो एन्सर भयो अर्को पनि मैले फर्मुला भनेको थिए फर्मुला के भनेको थिए मैले C इक्वल टु पाई डी भनेको थिए के पाई डी यसमा हाले पनि हाम्रो एन्सर यही नै आउँछ हेर एकचोटी पाई भनेको कति हो 22/7 इन्टु डी डी भनेको हाम्रो कति हो यहाँ 49 के हो 49 सेन्टिमिटर 7 ले 7 कति हुन्छ 7 जा cm इक्वल टु 22 into 7 cm इक्वल टु कति आयो 1154 सेन्टिमिटर भनेपछि C इक्वल टु हामीले यो फर्मुला लगाए पनि के हुन्छ हाम्रो एन्सर सेम आउँछ यो लगाए पनि हुन्छ आजलाई जुन मन पर्छ त्यही लेख्ने है त ओके अब यो सबै के गर्ने हामी यही अनुसार गर्ने 1 को के अब क्वेशन नम्बर 2 मा हेरौँ एकचोटी क्वेशन नम्बर 2 मा हेरौँ बाँकी आफै गर्ने यही फर्मुला अनुसार यही फर्मेट अनुसार 2 मा हेरौँ है त 2 मा के भनेको छ हेयर एमा हेयर यहाँ त अलरेडी फाइन्ड द लेन्थ अफ द सर्कमफरेन्स यसमा पनि के छ सर्कमफरेन्स नै फाइन्ड गरिएको छ तर के दिएको छ रेडियस के दिएको छ रेडियस दिएको छ भने हामीले के गर्छौं वी हैव गिवन के लेख्ने वी हैव गिवन के दिएको छ हाम्रो रेडियस अफ द सर्कल r इक्वल टु के छ हाम्रो यहाँ 14 सेन्टिमिटर चाहियो हामीले निकाल्नु पर्ने के होस् लेन्थ अफ सर्कमफरेन्स C इक्वल टु के छ व्हाट C इक्वल टु हाम्रो व्हाट छ त बाइ युजिङ फर्मुला फर्मुला हाम्रो के थियो फर्मुला के थियो हाम्रो C इक्वल टु भर्खर पढेको थियो C इक्वल टु 2 पाई r अब 2 पाई r गर्दाखेरि 2 को 2 इन्टु पाई भनेको हाम्रो कति हो 22/7 इन्टु r भनेको हाम्रो कति आएको छ यहाँ 14 सेन्टिमिटर 14 cm अब यसले के गरौँ काट्दै कति हुन्छ 2 सेन्टिमिटर इक्वल टु हाम्रो के हो 2 इन्टु 22 into 2 सेन्टिमिटर इक्वल टु के हुन्छ हाम्रो यो 4 भनेपछि 22 into 8 गर्देऊ कति हुन्छ 6 अनि त्यसपछि कति भयो 176 सेन्टिमिटर 176 सेन्टिमिटर यसरी हामीले के गर्छौं निकाल्छौं है त 2 is 44 2 जा 1 8 कहाँ यो हुँदैन सरी 1 मिनेट है त यहाँ हेरौँ यो त हाम्रो यसरी हुन्छ नि 44 into 2 भनेपछि यो हाम्रो कति भयो त 88 सेन्टिमिटर कति आयो 88 सेन्टिमिटर ओके अब यसरी मल्टिप्लाई गर्ने अब यो पनि आफै गर्ने यो पनि गर्ने है त अब हामी जान्छौं क्वेशन नम्बर 3 मा है ओके स्टुडेन्ट हेरौँ हामी 3 नम्बरमा फाइन्ड द लेन्थ अफ द सर्कमफरेन्स अफ द सर्कल अन्डर द फलोइङ कन्डिसन यो दिएको कन्डिसन अनुसार हामीले के गर्छौं सर्कमफरेन्स निकाल्छौं टेक पाई इक्वल टु 3.14 जहाँ हामीले पाईको भ्यालु कति लिनु पर्यो 3.414 लिनु पर्यो ओके त 3 नम्बरको हेयर के भनिया छ हेयर यहाँ है 3 को
हियर दिएको वी हेभ गिभन लेखौँ हामी वी हेभ गिभन दिएको के छ रेडियस अफ सर्कल सर्कलको रेडियस कति दिएको छ हाम्रो 20 सेन्टिमिटर फाइन्ड गर्नु भने के लेन्थ अफ द सर्कम्फरेन्स हामीले फेरि के लेख्छौँ लेन्थ अफ सर्कम्फरेन्स सी इक्वल टु के छ हाम्रो वाट के लेख्छौँ सी इक्वल टु वाट बाई युजिङ फर्मुला के छ हाम्रो सी इक्वल टु 2 पाई आर यहाँ अब 2 को 2 इन्टु पाईको भ्यालु हामीले यहाँ चोक दिएको छ भने यहाँ कति छ 3.14 लिने कति 3.14 इन्टु आर भनेको हाम्रो कति हो यहाँ 20 सेन्टिमिटर अब यसलाई हामीले के गर्छौँ मल्टिप्लाई गर्छौँ त यसले 2 ले हामीले यो गरिदिन्छ कति हुन्छ 82.6 इन्टु 0 अब हामीले के गर्छौँ यसलाई मल्टिप्लाई गरिदिन्छौँ 2 ले के 6 2 8 इन्टु 2 गरिदिन्छौँ हामी पहिला के गरिदिन्छौँ 2 त कति हुन्छ 6 4 5 12 अनि 0 को 0 हुन्छ यो 0 को 0 अब हाम्रो यहाँ कति छ 1 2 पोइन्ट पछाडि के छ हाम्रो डेसिमल छ त हामी पनि यहाँ पोइन्टमा राखिदिन्छौँ 2 पछि डेसिमल छ कति हुन्छ हाम्रो 125.60 सेन्टिमिटर यही नै हाम्रो के भयो लेन्थ आयो ओके यसरी हामीले के गर्छौँ लेन्थ निकाल्छौँ अब यो सबै डायमिटर दिएको छ यहाँ के छ डी दिएको छ डायमिटर त डायमिटरको फर्मुला त हामीलाई थाहा छ कति हुन्छ पाई डी सी इक्वल टु के हुन्छ पाई डी त यसमा हामीले के गरिदिन्छौँ राखिदिन्छौँ या पाईको यसमा नि राखिदिन्छौँ वा हामीलाई सी इक्वल टु 2 पाई आरमा पनि राख्न सक्छौँ त यसमा राख्नको लागि हामीले यो डी लाई हामीले के गर्छौँ आर निकाल्दिन्छौँ कति 30/2 हुन्छ त यो के हुन्छ 15 सेन्टिमिटर र के राख्छौँ यहाँ 20 को ठाउँमा हामीले के राख्छौँ यहाँ 15 सेन्टिमिटर राखेर के गर्छौँ यसको गर्छौँ ओके त्यसरी हामीले गर्ने अब हामी क्वेसन नम्बर 4 को ए गरौँ है त क्वेसन नम्बर 4 को ए हेरौँ एकचोटि क्वेसन नम्बर 4 को ए हेरौँ 4 को ए मा के दिएको छ हाम्रो 4 को ए गर्ने प्रोसेस सबैको सेम छ फाइन्ड द लेन्थ अफ द डायमिटर भनेको छ के फाइन्ड गर्नु छ डायमिटर मानौ कि यो के हो सर्कल हो यो हामीलाई फाइन्ड गर्नु पर्यो यो के यो लेन्थ हाम्रो के छ फाइन्ड गर्नु पर्ने छ डी त दिएको हामीलाई के छ यहाँ त डायमिटर अफ द सर्कल हुज सर्कम्फरेन्स जबकि यो बाहिरको जुन छ नि यो हाम्रो दिएको छ कति दिएको छ यहाँ 110 सेन्टिमिटर कति छ हाम्रो 110 सेन्टिमिटर यो कन्डिसनलाई हामीले सटिस्फाई गरेर डी के गर्छौँ फाइन्ड गर्छौँ ओके के गर्छौँ फाइन्ड गर्छौँ त हाम्रो लेखौँ त पहिला दिएको के छ वी हेभ गिभन दिएको के छ सर्कम्फरेन्स अफ द सर्कल सर्कम्फरेन्स अफ द सर्कल सी इक्वल टु कति छ 110 सेन्टिमिटर फाइन्ड के गर्नुपर्ने हो लेन्थ अफ डायमिटर त के लेख्छ लेन्थ अफ डायमिटर डी इक्वल टु वाट त बाई युजिङ फर्मुला के लेख्छौँ हामी बाई युजिङ फर्मुला हामीले फर्मुला सी इक्वल टु के पढ्या हो पाई डी के पढ्या हो पाई डी पनि हुन्छ र 2 पाई आर पनि हुन्छ त हामीले पाई डी गर्दैछौँ किनभने हामीले फाइन्ड के गर्नुपर्ने हो डी त डी फाइन्ड गर्ने हुनाले हामीले यो फर्मुला युज गरिदिन्छ सी इक्वल टु हाम्रो कति छ 110 सेन्टिमिटर इक्वल टु पाई यो भनेको हाम्रो कति हुन्छ 22/7 इन्टु डी त दिएको छैन जस्ताको त्यस्तै राख्छौँ अर यो 7 लाई यता ल्यायो भने के हुन्छ 110 सेन्टिमिटर इन्टु 7 इक्वल टु 22 डी therefore d is equal to कति हुन्छ 1107 cm into 7/22 अब यहाँबाट d is equal to के हुन्छ यसले लाई काट्दियो भने कति हुन्छ 5 जा हुन्छ के 5 सेन्टिमिटर इन्टु 7 सेन्टिमिटर त यो के हुन्छ 35 cm कति हुन्छ हाम्रो 35 cm 22 5 जा 110
अब यो दुईटैलाई हामीले मल्टिप्लाई गर्यो भने के हुन्छ 35 के आयो 35। यसरी हामीले यसको सबैको के गर्छौं ओके। अब लेट्स स्टार्ट क्वेशन नम्बर 5। Find the length of radius of the circle whose circumference are given। हाम्रो सर्कम्फरेन्स दिएको छ, रेडियस फाइन्ड गर्नुपर्ने हो। के छ हाम्रो यहाँ सर्कम्फरेन्स दिएको छ, यो सर्कल छ, यो दिएको छ हाम्रो कति दिएको छ 220 cm र यहाँदेखि यो हामीलाई के गर्नु पर्यो फाइन्ड गर्नुपर्ने के हो आर त पहिला हामी के लेख्छौं यहाँ 5 को ए मा हेरौं 5 को ए हियर we have given दिएको के छ सर्कम्फरेन्स अफ सर्कल के सर्कम्फरेन्स अफ सर्कल c इक्वल टु 220 cm हाम्रो के छ दिएको छ 22 cm दिएको छ है त। अब फाइन्ड गर्नु पर्यो कि हामीलाई एकचोटि फाइन्ड गर्नुपर्ने के हो रेडियस के रेडियस अफ सर्कल r इक्वल टु के छ वाट त बाइ युजिङ फर्मुला के थाहा छ हामीले c इक्वल टु 2 पाई r हामीलाई निकाल्नु पर्ने हो त c को भ्यालु त हाम्रो दिएको छ कति छ 220 सेन्टिमिटर इक्वल टु 2 इन्टु पाई को भ्यालु कति हुन्छ 22/7 22/7 r इक्वल त दिएको छैन r जस्ताको त्यस्तै और स्टुडेन्ट यसले यो के हुन्छ 7 लाई हामी यता ल्याइदियो त के हुन्छ 220 इन्टु 7 cm इक्वल टु यो के हुन्छ यसलेलाई डिभाइड गर्दै कति हुन्छ 2 इन्टु 2 सेन्टिमिटर 2 के इन्टु r और r इक्वल टु के हुन्छ 220 इन्टु 7 सेन्टिमिटर अपन यसले हामीले डिभाइड गरिदियो भने के 2 इन्टु 2 इन्टु 2 त योले यो के हुन्छ 10 जा 2 ले 5 जा इक्वल टु कति आयो त 5 इन्टु 7 सेन्टिमिटर कति आयो त r इक्वल टु 35 सेन्टिमिटर r इक्वल टु कति आयो हाम्रो 35 सेन्टिमिटर। यसरी हामीले दिएको छ भने हामीले के भन्छौं रेडियस पनि निकाल्न सक्छौं ओके। लेट्स क्वेशन नम्बर 6 मा जाऊ हामी। क्वेशन नम्बर 6 मा के दिएको छ 6 मा पनि हेरौं मैले यति नै राखे 6 मा यहाँ मात्र मैले के लेख्दिए 6 यार 6 को a को हेरौं है 6 को a हेरौं। फाइन्ड द रेडियस अफ द सर्कम्फरेन्स आर गिभन बाइ भनेपछि सर्कम्फरेन्स यसमा पनि दिएको छ कति दिएको छ सर्कम्फरेन्स 330 सेन्टिमिटर। फाइन्ड गर्नुपर्ने के हो यहाँ रेडियस के भनेको छ रेडियस r इक्वल टु वाट त हामीले गर्ने प्रोसेस त्यही छ तर यहाँ के भनेको छ पाइ इक्वल टु हामीले के लिन्छौं 3.14 त c इक्वल टु हाम्रो फर्मुला के हुन्छ 2 पाई r c को भ्यालु हाम्रो कति दिएको छ यहाँ 330 सेन्टिमिटर इक्वल टु 2 इन्टु पाई को भ्यालु कति छ 3.14 इन्टु r जस्ताको त्यस्तै और यो 330 cm बाई यो दुईटैलाई मल्टिप्लाई गर्दै कति हुन्छ 6.28 इक्वल टु r। अब यसलाई हामीले के गर्छौं डिभाइड गरेर यसको के लेखिदिन्छौं आन्सर लेखिदिन्छौं त यहाँ हामीले डिभाइड गरौं यसले यो डिभाइड गरेर जति आउँछ त्यही नै के हुन्छ हाम्रो आन्सर हुन्छ r इक्वल टु यहाँ आन्सर लेखिदिने ओके। यसरी के गर्छौं हामी लेख्छौं यो डिभाइड गरेर के गर्ने आन्सर लेख्ने। लेट्स स्टार्ट क्वेशन नम्बर 7। अब फेरि हेरौं हामी यहाँ 7 को मा के भन्छ द डिफरेन्स बिट्विन द सर्कम्फरेन्स एन्ड डायमिटर अफ द सर्कल इज 90 cm फाइन्ड इट्स रेडियस भनेपछि के छ डिफरेन्ट दिएको छ यो हामी हेरौं त यो सर्कल छ के छ एउटा सर्कल छ है त सर्कलको के छ सर्कम्फरेन्स यो c अनि यो d भनेपछि c माइनस d दिएको छ कति दिएको छ हाम्रो 90 सेन्टिमिटर दिएको छ। अब यो कन्डिसनलाई सटिस्फाई गरे यो कन्डिसनलाई हामीले के गर्छौं एप्लाई गरेर हामीले के निकाल्छौं यहाँबाट यो दिएको छ 90 सेन्टिमिटर दिएर हामीले के निकाल्छौं रेडियस निकाल्छौं रेडियस यहाँदेखि यो r हामीले के गर्छौं फाइन्ड गर्छौं त हामीले हेरौं दिएको के छ 7 को
एमा हेरौ एयर वी हैव गिवन डाइरेक्ट लेख्छौ के दिएको छ डिफरेन्स बिट्विन डायमिटर एन्ड सर्कम्फरेन्स एन्ड डायमिटर इज 90 सेन्टिमिटर के छ हामी यहाँ लेखिदिन्छौ डिफरेन्स बिट्विन मैले सर्टकटमा लेखे डिफरेन्स बिट्विन सर्कम्फरेन्स एन्ड डायमिटर इक्वल टु कति छ हाम्रो 90 सेन्टिमिटर कति छ 90 सेन्टिमिटर त डिफरेन्ट भनेको छ त सर्कम्फरेन्स भनेको के हो सी अनि डायमिटर भनेको माइनस डिफरेन्स मिन्स के हुन्छ हाम्रो डिफरेन्स मिन्स के हुन्छ माइनस सी माइनस डी इक्वल टु कति भयो 90 सेन्टिमिटर 90 सेन्टिमिटर जबकि हामीलाई थाहा के छ सी इक्वल टु के हुन्छ पाई डी के हुन्छ हाम्रो यो सी इक्वल टु पाई डी के हुन्छ पाई डी मैले भनेको थिएँ पाई डी र यो के हुन्छ डी माइनस डी को डी इक्वल टु 90 सेन्टिमिटर और मैले यहाँबाट कमन लिदिन्छु के लियो कमन लियो के आयो डी त्यो के भयो पाई माइनस 1 इक्वल टु 90 सेन्टिमिटर और डी इज इक्वल टु डी मा हामीले यहाँ ब्र्याकेट यो पाई भनेको हाम्रो कति हो 22/7 माइनस 1 इक्वल टु 90 सेन्टिमिटर और हामीले यो पाई डी को डी अब यसमा के हुन्छ यो 7 हाम्रो एलसीएम आउँछ 22 माइनस 7 इक्वल टु कति आयो हाम्रो 90 सेन्टिमिटर और के भयो त डी इन्टु यो घटाइदियो भने कति हुन्छ 7 घटाए कति आएछ आउँछ 15 इक्वल टु यो 7 लाई मैले उता पठाइदिएँ 90 सेन्टिमिटर इन्टु के हुन्छ 7 अब यसलाई हामीले यहाँ ल्याऊ एकचोटि हेर्छौँ हामीले चाहिएको के हो आर निकाल्नु भनेको छ के निकाल्नु भन्छ आर डी इक्वल टु पहिला हामी फाइन गरिदिन्छौँ डी इक्वल टु के हुने भयो अब हाम्रो डी इक्वल टु 90 इन्टु 7 सीएम अपन 15 6 जा 6 7 जा कति आयो 42 सीएम देयरफोर डी इक्वल टु आयो डी भनेको हाम्रो के हो डायमिटर नाउ आर इक्वल टु नाउ रेडियस आर इक्वल टु हाम्रो के हुन्छ डी अपन 2 त डी भनेको हाम्रो कति हो 42 सेन्टिमिटर अपन 2 इक्वल टु कति आयो त 21 सीएम यसरी दिएको यो कन्डिसनलाई हामीले एप्लाई गरेर यसरी के गर्छौं फाइन्ड गर्छौं लेट्स स्टार्ट क्वेशन नम्बर 8 ए अब 8 को ए मा एकचोटी हेरौँ है त ओके मैले यो मेयर दिए यो नि मेयर है त अब हाम्रो दिएको के छ यहाँ फेरि पढौँ एकचोटि है द सम भनेको छ सम भनेको के प्लस के हो प्लस सम अफ सर्कम्फरेन्स एन्ड डायमिटर इज के रे अफ अ सर्कल इज 58 सेन्टिमिटर फाइन्ड द रेडियस भनेको छ फाइन्ड द रेडियस त सम भनेको छ त हामीले प्लस गरिदिन्छौँ अघि नै हामीले के लेखेको थियो डिफरेन्स बिट्विन डिफरेन्स हैन सम भनेको छ यहाँ के छ सम के रे sum of the circumference and diameter is equal to कति दिएको छ हाम्रो यहाँ 58 सेन्टिमिटर कति दिएको छ 58 सेन्टिमिटर अब सम अफ द सर्कम्फरेन्स भनेको के हो हाम्रो यो सी भनेको के हो हाम्रो सी प्लस डायमिटरलाई हामीले के लेख्छौँ डी यो भनेको हाम्रो कति हो 58 सेन्टिमिटर आयो जबकि यो सी भनेको हाम्रो कति हो 2 पाई आर के हो 2 पाई आर लेख्दै अनि यो भनेको डी भनेको हाम्रो कति हो 2r के हो 2r इक्वल टु कति आयो 58 सेन्टिमिटर अब यो दुवैबाट हामीले 2 पाई आर कमन लिदिन्छौँ के गर्दिन्छौँ 2 पाई आर कमन लिदियौ के हुन्छ 2r मात्र कमन आउँछ 2r कमन लिँदै पाई प्लस 1 बाँकी बस्यो हाम्रो के बाँकी छ 2 अब यो बाँकी बस्यो अब यो इक्वल टु हाम्रो के भयो 58 सेन्टिमिटर और यो 2 लाई मैले उता पठाइदिन्छु त यो के हुन्छ r पाई को ठाउँमा 22/7 प्लस 1 इक्वल टु 58 cm बाई 2 किनभने यहाँ मल्टिपलमा छ त्यो साइडमा गयो भने डिभाइड हुन्छ और r ब्रैकेट यसले मल्टिप्लाई के हुन्छ 7 आउँछ कमन 22 प्लस 7 22 प्लस 7 इक्वल टु यसले डिभाइड गर्दै कति हुन्छ यो
29 cm 29 cm और के हुन्छ r इक्वल टु r इन्टु 29 इक्वल टु यो के हुन्छ 29 इन्टु 7 cm। अब यहाँबाट हामीले r निकाल्नु पर्यो भने के हुन्छ r इक्वल टु के हुन्छ यो 29 इन्टु 7 cm बाई 29 क्यान्सल इक्वल टु के आयो त 7 cm भनेपछि यसरी हामीले के निकाल्छौँ डिफरेन्स भन्यो भने माइनस गरिदिने अनि के भन्छ अब यहाँ मैले 2πr किन राख्यो यहाँ d किन राखेँ पाइ d किन राखेँ भनेपछि हामीलाई यहाँ चाहिएको के थियो r के चाहिएको थियो r त्यसै भएर हामीले के राखेको थियो यहाँ 2πr यदि d फाइन्ड गर्नुपर्ने भएको भए हामीले के लेख्थ्यौँ यहाँ पाइ d लेख्थ्यौँ के लेख्थ्यौँ पाइ d। लेट स्टार्ट क्वेसन नम्बर 9। ओके गाइज हेरौँ त के छ फेरि अ गार्डन रोल ह्याज अ सर्कम्फरेन्स एउटा गार्डन चाहिँ रोल गरेको छ रोल गरेको छ कतिले 3 मिटरले हाउ मेनी रिभोल्युसन डज इट मेक अ मुभिङ अ डिस्टेन्स 21 मिटर भनेपछि एउटा गार्डनलाई के गरेछ रोल गरेको छ सर्कम्फरेन्स गोलोले 3 मिटरको के छ त्यो कभर गर्छ त्यो कति टाइम्स डिस्टेन्स पार गरेको छ हाम्रो 21 टाइम्स कतिचोटि रिमुभ भयो त के भयो त रिभोल्युसन कति आयो भनेर निकाल्नको लागि हामीले यो फर्मुला एउटा लेखिराखेको छौँ हेर त यहाँ यसको युज गर्छौँ के हुन्छ यो फर्मुलाको युज गर्छौँ नम्बर अफ रिभोल्युसन मेड बाई वेल इक्वल टु के हुन्छ डिस्टेन्स कभर अपन के हुन्छ सर्कम्फरेन्स अफ द वेल सर्कम्फरेन्स अफ द वेल यो हाम्रो फर्मुला चाहिँ यो फर्मुलालाई युज गरेर के गर्छौँ हामी यो गर्छौँ। अब दिएको के छ त यो हेरौँ हामी 9 नम्बरको 9 को ए मा हेरौँ 9 को ए वी have given दिएको के छ सर्कम्फरेन्स के छ सर्कम्फरेन्स अफ द वेल के लेखेको छ हाम्रो सर्कम्फरेन्स अफ द गार्डन लेख्यो यहाँ लेखौ सर्कम्फरेन्स अफ गार्डन कस्तो छ सर्कल आकारको छ के छ सर्कल आकारको जुनमा के छ 3 मिटरले के छ उले रोल गरिया छ उसले के गरिया छ रोल गरिया छ त्यो रोल कति टाइम्स गरेको छ हाम्रो डिस्टेन्स कभर गर्दा रोल गर्दाखेरि कति गरेको छ 21 मिटरको गरेको छ त्यो भने के हुन्छ इक्वल दिएको हाम्रो के छ 3 मिटर के छ 3 मिटर्स हो। अब डिस्टेन्स कभर कति त डिस्टेन्स कभर्ड कति छ हाम्रो 21 मिटर बाई युजिङ फर्मुला लेखिदिन्छ हामी बाई युजिङ फर्मुला हाम्रो यही छ यो फर्मुला लेखिदिन्छौँ के लेख्छौँ यो फर्मुला त फर्मुलामा के छ नम्बर अफ रिभोल्युसन के नम्बर अफ रिभोल्युसन मेड बाई वेल के वेल इक्वल टु के छ डिस्टेन्स कभर डिस्टेन्स कभर्ड डिस्टेन्स कति डिस्टेन्स कभर गरेको छ त्यो अपन के सर्कम्फरेन्स अफ द वेल के हुन्छ सर्कम्फरेन्स अफ द वेल यो डिस्टेन्स हाम्रो कति दिएको छ यहाँ हेरौँ न एकचोटि 21 सेन्टिमिटर कति छ 21 सेन्टिमिटर त यो के लेख्छौ 21 मिटर अपन यो के हुन्छ यो पनि मिटर यो मिटर अपन 3 मिटर यसलाई काट्दियो भने कति हुन्छ 7 हुन्छ सिधै 7 रिभोल्युसन के आयो रिभोल्युसन यही नै हाम्रो के भयो एन्सर भयो के यही एन्सर भयो। अब हामी जान्छौँ 8 नम्बरमा है 8 नम्बरको एकचोटि हेरौँ 8 मा के अरे 10 हो 10 नम्बरमा हेरौँ त एकचोटि 10 को हामी हेरौँ है यो हामीले जस्ताको त्यस्तै राख्छ यो माथि यति मात्र मिल्थ्यो किनभने फर्मुला हाम्रो यही चाहिन्छ यो पनि यहाँ मिल्थ्यो के दिएको छ हाम्रो इफ द वेल अफ हैज अ बस डायमिटर दिएको छ के दिएको छ यहाँ हाम्रो डायमिटर अफ द सर्कल दिएको छ डायमिटर कति दिएको छ हाम्रो डायमिटर वेल डायमिटर अफ द वेल लेखौ यहाँ। अब यसलाई हामीले के लेखिदिन्छौँ डायमिटर अफ द वेल डायमिटर अफ द वेल इक्वल टु कति छ 84 cm यो त हाम्रो के हो डायमिटर दिएको छ के छ डायमिटर यसलाई मेर्दैनौँ डायमिटर दिएको छ
डायमिटर दिएको छ त डायमिटरको डायमिटर दिएको छ अनि कभर डिस्टेन्स दिएको छ, रिभोल्युसन दिएको छ, के छ रिभोल्युसन दिएको छ। त डायमिटर छ के लेखौँ हामी डायमिटर, अर्को के दिएको छ हाम्रो रिभोल्युसन। रिभोल्युसन कति छ नम्बर अफ रिभोल्युसन इक्वल टु कति हाम्रो दिएको छ 12, के छ 12। अब हामीलाई चाहिएको के सर्कम्फरेन्स अफ द व्हेल, सर्कम्फरेन्स अफ द व्हेल। तो सर्कम्फरेन्स अफ द व्हेल निकाल्दियौ हामीले। सर्कम्फरेन्स अफ द व्हेल फाइन्ड गर्नुपर्ने के हो हामीलाई डिस्टेन्स। डिस्टेन्स फाइन्ड गर्नको लागि हामीलाई के चाहियो त सर्कम्फरेन्स अफ द व्हेल चाहियो। तब हामीले यहाँबाट सर्कम्फरेन्स अफ द व्हेल निकालौं। सर्कम्फरेन्स अफ द व्हेल के हुन्छ सर्कम्फरेन्स अफ द व्हेल। सर्कम्फरेन्स अफ द व्हेल हामीलाई के छ फाइन्ड गर्नुपर्ने छ। यो इक्वल टु के छ वाट बाइ युजिङ फर्मुला। के लेख्छौं हामी बाइ युजिङ फर्मुला, फर्मुला बाइ युजिङ फर्मुला। ओके, अब यसपछि हामीले यही फर्मुला के गर्छौं युज गर्छौं है त। यो फर्मुला अनुसार के छ नम्बर अफ रिभोल्युसन मेड बाइ व्हेल दिएको छ। त यहाँ हामी लेख्छौं के नम्बर अफ रिभोल्युसन इक्वल टु के छ हाम्रो डिस्टेन्स कभर अपन सर्कम्फरेन्स अफ द सर्कल, सर्कम्फरेन्स अफ द सर्कल। अब यति दिएको छ त हामीले दिएको पहिला राख्दियौ। यो हाम्रो कति दिएको छ मेड अफ द व्हेल कति दिएको छ रिभोल्युसन कति दिएको छ हाम्रो डायमिटर दिएको छ। ओके, अब यस्तो नम्बर अफ द रिभोल्युसन इज इक्वल टु के हुन्छ डिस्टेन्स कभर बाइ सर्कम्फरेन्स अफ द सर्कल। त हाम्रो त डिस्टेन्स कभर त दिएको छैन, हाम्रो के छ डिस्टेन्स कभर दिएको छैन, त्यो फाइन्ड गर्नुपर्ने। अब हामीलाई चाहियो के सर्कम्फरेन्स अफ द सर्कल। त हाम्रो डायमिटर अफ द सर्कल त यहाँ दिएको छ, यहीँबाट हामीले के निकाल्दिन्छौँ सर्कम्फरेन्स निकाल्दिन्छौँ। के निकाल्दिन्छौँ सर्कम्फरेन्स। त सी इक्वल टु हाम्रो के हुन्छ पाई डी, के हुन्छ पाई डी। पाई भनेको कति हो 22/7 इन्टु डी, डी भनेको हाम्रो कति छ 84 सेन्टिमिटर। यसले के गर्छ क्यान्सल 12 जा 12 ले के गरौँ मल्टिप्लाई गरौँ त कति हुन्छ 12 2 जा 24, 12 2 जा 24 अनि 2 26 यति सेन्टिमिटर आयो। सर्कम्फरेन्स कति आयो हाम्रो 264 फेरि मल्टिप्लाई यसलाई गर्दा 12 2 जा 24 यति आयो, 12 2 जा 24 अनि प्लस 2 26। अब सर्कम्फरेन्स हाम्रो सी त यो आएको छ। त अब हामीले यसमा के गर्दिन्छौँ भ्यालु पुट गर्दिन्छौँ। त भ्यालु हाम्रो रिभोल्युसन कति छ 12 इज इक्वल टु डिस्टेन्स कभर दिएको छैन त डिस्टेन्स कभर अपन सर्कम्फरेन्स हाम्रो कति आयो त यो 264 सेन्टिमिटर। अब यसलाई हामीले यहाँ ल्याऊ है त डिस्टेन्स कभर इक्वल टु के हुन्छ अब डिस्टेन्स कभर इक्वल टु क्रस मल्टिप्लाई केही छैन भने तल हामीले 1 राख्दियौ। त यसले मल्टिप्लाई गर्दाखेरि यो आयो। अब यो र यो दुईटै के हुन्छ मल्टिप्लाई त के हुन्छ 12 इन्टु 264 सेन्टिमिटर। दुईटैलाई के गरौँ हामी मल्टिप्लाई गर्दियौ। के गर्दियौ मल्टिप्लाई गर्यो भने हाम्रो कति आउँछ भन्दाखेरि यसलाई फेरि मल्टिप्लाई गरेर यहाँ हेरौँ एकचोटि मल्टिप्लाई गर्यो भने 264 इन्टु 12 2 ले गर्यो भने 8 2 3 ओके 8 2 2 जा 4 1 5 आउँछ 5 यो क्यान्सल 12 6 2 जा 12 4 2 जा 8 6 2 जा 12 2 2 जा 4 1 5 ठीक छ। अब यहाँ के हुन्छ हाम्रो 4 1 जा 4 6 2 8 6 1 3 1 3 त हाम्रो यो कति आयो 31.68 सेन्टिमिटर। अब यसलाई हामीले डिस्टेन्स जहिले पनि केमा हुन्छ मिटरमा लेख्छौं हामी केमा लेख्छौं मिटरमा। त मिटरमा चेन्ज गर्नको लागि 100 ले मल्टिप्लाई गर्दिनु। देयरफोर डिस्टेन्स कभर्ड इज इक्वल टु 3168 बाइ 100। अब यो के भयो मिटर त इक्वल टु 31.68 मिटर। यही हाम्रो के हुन्छ आन्सर हुन्छ। ओके लेट्स स्टार्ट क्वेशन नम्बर 11।
फेरि 11 मा के छ फाइन्ड द सेमी पेरिमिटर अफ द सर्कल। यो जुन सर्कल दिएको छ सेमी सर्कल दिएको छ त्यसको हामीले के निकाल्नु पर्यो पेरिमिटर। यो पनि इजी छ, मैले सुरुमै भनेको थिएँ यसको फर्मुला यार 11 को मैले गरे 11 को यार ए नम्बरमा के दिएको छ डायमिटर अफ द सेमी सर्कल लेखौ है, डायमिटर अफ द सेमी सर्कल, डायमिटर अफ सेमी सर्कल, सेमी सर्कल डायमिटर डी छ इक्वल टु कति छ हाम्रो 14 सेन्टिमिटर दिएको छ। यसबाट हामीले के निकाल्दिन्छौँ आर, आर इक्वल टु हाम्रो के हुन्छ आर भनेको रेडियस, रेडियस इक्वल टु डी अपन 2, त डी भनेको 14 cm बाई 2 इक्वल टु कति आयो त 7 सेन्टिमिटर। कति आयो हाम्रो 7 सेन्टिमिटर। पेरिमिटर अफ द सेमी सर्कल भनेको छ, देयरफोर हामीलाई के थाहा छ पेरिमिटर अफ सेमी सर्कल इक्वल टु पाई आर प्लस 2r। यो फर्मुला मैले भनेको थियो के हुन्छ पाई आर प्लस 2r भनेपछि पाई हाम्रो कति छ 22/7 इन्टु 7, आर को भ्यालु 7 सेन्टिमिटर प्लस 2, त 2 इन्टु आर भनेको कति छ हाम्रो 7 सेन्टिमिटर, 7 सेन्टिमिटर। योले यो क्यान्सल भयो कति आयो त 22 सेन्टिमिटर प्लस 14 कति 14 सेन्टिमिटर। यसलाई निकाल्यो भने कति हुन्छ 36 सेन्टिमिटर। यही हाम्रो के भयो एन्सर 36 सेन्टिमिटर के भयो त हाम्रो एन्सर आयो। अब यो के छ 12 नम्बर फाइन्ड द पेरिमिटर अफ द सेमी सर्कुलर प्लेट, रेडियस यति दिएको छ, सेम यही फर्मुलामा राखिदिन्छौँ हामीले के गर्छौँ यहीमा लिएर राखिदिन्छौँ। रेडियस दिएको छ 12 नम्बरको एमा के दिएको छ 12 को ए आर वी हेभ गिभन दिएको के छ रेडियस, रेडियस आर इक्वल टु 3.5 मिटर, 5 मिटर दिएको छ के छ मिटर। देयरफोर हामीले के निकाल्छौँ सेमी पेरिमिटर, सेमी पेरिमिटर अफ प्लेट, यहाँ त प्लेट भनिएको छ, प्लेट इक्वल टु के हुन्छ पाई आर प्लस 2r। यसमा राख्दै के हुन्छ यो 22/7 इन्टु 3.5 मिटर इन प्लस 2 इन्टु 3.5 मिटर। अब हामीले यो दुईटैलाई के गर्छ यो के हुन्छ मल्टिप्लाई गर्दै जति हुन्छ यसले हामीले यसलाई काट्दियो भने कति हुन्छ 2 आउँछ, कति आउँछ 2, 2 11 जा भनेपछि 11 मिटर प्लस 7 मिटर इक्वल टु कति हुन्छ 18 मिटर एन्सर, 18 मिटर एन्सर। यसरी हामी के गर्छौँ यो वृत्तको हामीले के गर्यो त आज सर्कमफ्रेन्सहरुको बारेमा के गर्यो चर्चा गर्छौँ। भोलि हामी के पढ्छौँ एरिया अफ द सर्कलको बारेमा के गर्छौँ चर्चा गर्छौँ। अब यस्तै भिडियोहरु चाहिनको लागि, यस्तै पढ्नको लागि, हामी रेगुलर पढ्नको लागि के गर्ने हाम्रो भिडियोलाई लाइक एन्ड सब्स्क्राइब गर्ने च्यानललाई।